हामी भिडियो बनाउँछ। सो हेलो गाइज, वेलकम टु फ्लाइ बियोन्ड। अनि आज यहाँ हाम्रो गाउँको युथ्सहरूलाई, यङ्स्टर्सहरूलाई राखेर हामीले आज यहाँ मुकबाङ च्यालेन्ज गर्नु आँटेको छ है। म चाहिँ बस्दिनँ यहाँनिर, बस्ने चाहिँ यहाँ 1 2 3 4 5 जना केटाहरू छ हो। अनि यिनीहरूले चाहिँ मुकबाङ च्यालेन्ज गर्दैछ है। मुकबाङमा अकबरे खाने अरे, सलिड पिरो बनाएर, फाइरी पिरो बनाएर हो। अनि त्यो अकबरेमा जसले जित्छ त्यसको लागि एउटा सरप्राइज गिफ्ट छ हो। अन्त त्यो गिफ्ट चाहिँ म अहिले रिभिल गर्दिनँ, त्यो चाहिँ भिडियोको एन्डमा भन्ने छु है, कसले जित्यो अनि के गिफ्ट पायो भनेर। सो गाइस, यहाँ इन्ट्रोडक्सन काव्यांशले गराइदिनु पर्ने छ। हेलो गाइस, आज चाहिँ हामी अकबर च्यालेन्ज गर्नु आँटेको छ। यसको नाम चाहिँ शिवम हो, यसको नाम चाहिँ दीपक हो, मेरो चाहिँ काव्यांश हो, यसको अनुराग हो, अन्त यसको पपप हो। अन्त हेरौँला जो जित्छ त्यसको चाहिँ भोलि टयलेटमा नमिठो हुन्छ। सब्स्क्राइब गरिदिनु, लाइक गरिदिनु, म कमेन्ट गर्छु। कमेन्टमा लेखिदिनुहोस् कस्तो च्यालेन्ज कस्तो भयो। सो लेट्स स्टार्ट द च्यालेन्ज। मोमो दामी हातमा ठिकै छ, मान्छेको तातो खाँदैछ, तलबाट चाहिँ लिन्छ नि। लु गाइज, रेडी? लु 1 1 2 चम्ची हातमा सबैको 3 स्टार्ट। मेरो गीत गर्दैन। जल्दी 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 मैले सक्नु आँट्यो। ए उठायो ए उठाउनु पाउँदैन। उठाउनु पाउँदैन। पिरो भन्दा बेसी चाहिँ तातो भयो। बनी दाइज अलिकति उठाउनु पायो, मलाई बेसी हाल्यो। यस्तो गर्नु पायो अलिकति, अब म कसरी खानु? यतिको चाहिँ गर्नु पायो। मैले यो पाएको भए सक्थ्यो। सो गाइस, मुकबाङ च्यालेन्ज चलिरहेछ हो। सक्नु आँटे अरे, पिरोले गर्दा ऊ खानु सकेको छैन केटाहरूले हो। सक्यो? हात उठा, सक्नेहरूको हात उठा। ए अघि हात उठाउनुपर्छ नि अन्त त्यो त। ए लु बनी दाइज पानी होइन 5 मिनट्स अहिले रियाक्सन हेर्नुपर्छ नि यिनीहरूको।
सक्यो मैले लु दुईजना अझै बाँकी छ अब 5 मिनटसम्म पानी खानु पाउँदैन रियाक्सन हेर्नुपर्छ यिनीहरूको मैले लु फर्स्ट को भएको थियो यहाँ दिपक होइन कि तँ ए दिपकको क्लियर छ तेरो यता क्लियर भएको छैन दिपक फर्स्ट हो कस्तो लाग्यो पिरो कस्तो थियो पिरो डरलाग्दो थियो मुख पोल्दैछ पिरो कस्तो थियो ए पिरो कस्तो थियो हेभी थियो गुले थियो पिरो भयो नि तँलाई आँखा देखा त इ आँखाभरि आँसु भइसक्यो लु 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 छिटो सक्नुपर्छ यो अब सकि त हाल्यो अब अरूहरूको घरमा मसलावाला सब्जी खाने बानी पिरो भएन अनुहारहरू पनि त पिरो नभएको मान्छेको गाइस तपाईँहरूले यहाँ प्लेट हेर्नुहोस् हो यो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर हो यो प्लेटहरूमा चाहिँ कसले चाहिँ मजाले खाएछ अनि कसले चाहिँ जितेछ त्यो कमेन्ट गरेर कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त्यो हिसाबले प्राइज पाउनेछ हाम्रो कन्टेस्टेन्ट्सहरूले सो गाइस आशा गर्दैछु यो मुकबाङको च्यालेन्ज अकबरेको तपाईँहरूलाई मन पर्यो होला हो अनि केटाहरू यहाँनिर उराल सिङ्गान भएर बसिरहेछ कोलाई मजा आएछ मुकबाङको च्यालेन्जमा अनि फर्स्ट को हो आज हाम्रो मुकबाङमा दिपक फर्स्ट भएको ए ल ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो